नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदको विशेष अधिवेशन आह्वानको तयारी र पछिल्लो समय महिला हिंसा र बलात्कारका घटना बढिरहँदा संसदीय समितिहरूले खेलिरहेको भूमिका र सरकारलाई दिएको निर्देशनका विषयमा आजको श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदको विशेष अधिवेशन आह्वान गर्नका लागि तयारीमा जुटेको छ। पदाधिकारी बैठकबाट उसले औपचारिक निर्णय गरिसकेको छ। यद्यपि केन्द्रीय समिति र संसदीय दलबाट भने बैठक बसेर यसको आधिकारिक निर्णय गर्ने तयारीमा जुटेको छ। एकातिर कोरोना कहर बढिरहँदाखेरि विशेष अधिवेशन आह्वान भएको खण्डमा संसद सचिवालयले त्यसको आवश्यक तयारी गर्न सक्छ वा यो अवस्थामा बैठक सञ्चालन गर्ने कतिको प्रभावकारी रहन्छ, यिनै विषयहरूमा समेटेर तयार पारिएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदको विशेष अधिवेशन आह्वानका लागि सरकारसँग माग गरेको छ। काङ्ग्रेस पदाधिकारी बैठकले संसदको विशेष अधिवेशन आह्वान माग गरेको हो। कोभिड-19 को रोकथाम र नियन्त्रणको काम प्रभावकारी रूपमा गर्न नसकेको र देशमा व्यापक भ्रष्टाचार बढेको भन्दै त्यस विषयमा सशक्त आवाज उठाउनका लागि सरकारलाई दबाब दिन संसदको विशेष अधिवेशन आह्वान गर्ने निर्णय गरेको थियो। जनसरोकारका विषयवस्तुहरू सबभन्दा महत्त्वपूर्ण देखियो। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल ले पनि त्यसको महसुसहरू सुरुदेखि नै गर्दै आएको थियो। अहिले पार्टीको हाम्रो केन्द्रीय पदाधिकारीको बैठकले पनि अब विशेष अधिवेशनको माग गर्ने र सरकार जसले संसदमा आएर अहिले जति पनि देखा परेका समस्याहरूमा सरकार गम्भीर भएको हामीले पाइराखेका छैनौँ। पहिलो कुरा, एउटा कोरोना भाइरसका कुराहरूलाई व्यवस्थापन गर्नको लागि जुन किसिमबाट वृद्धि भइराखेको छ र यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि जुन व्यवस्थापनको आवश्यकता थियो त्यसतर्फ सरकारको ध्यान गम्भीर आकर्षण भएको हामीले महसुस गरेका छैनौँ। उदाहरणको रूपमा जुन दिन प्रतिदिन कोरोनाहरू बढिराखेको छ, लकडाउनको कुराहरू आफ्नो ठाउँमा रहन्छ, तर सरकारले व्यवस्थापन गर्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण कुराहरू छ र त्यो व्यवस्थापन गर्ने पक्षमा चाहे हस्पिटलका कुरा गरौँ, चाहे भेन्टिलेटरका कुरा गरौँ, चाहे अक्सिजनका कुरा गरौँ, हैन, यहाँ प्लाज्माहरू चाहिएको छ भनेर अहिले धेरै औषधि उपचार गर्दाखेरि पनि त्यस्ता व्यवस्थाहरू भइराखेको छ। यस्ता कुराहरूमा सरकारले जिम्मेवारी लिनुपर्नेमा लिएको हामीले देखिराखेका छैनौँ। त्यस अर्थमा पनि संसदबाटै यसको जवाब नेपाली जनताले चाहेका छन्। संसदमा यो विषयवस्तु उठाउनुपर्ने अनिवार्यता पनि देखिएको छ, किनभने यो कति समयसम्म रहन्छ भन्ने कुरामा कुनै सुनिश्चितता पनि छैन। त्यही पनि संसद अधिवेशन आवश्यक छ। दोस्रो कुरा, हामी के देखिरहेको छ, कोरोना भाइरसको नाममा जुन किसिमबाट हामी सुशासनका कुराहरू गरिराखेका छौँ तर राष्ट्रिय बजेटको दुरुपयोगहरू भइराखेका कुराहरू आइराखेका छन्। यो राष्ट्रिय दुरुपयोग भइराखेका विषयवस्तुहरू उदाहरणको रूपमा अहिले हामीले भेन्टिलेटरको सँगै हामी अक्सिजनको पनि उत्तिकै खाँचो छ। सरकारले त्यसमा बजेटहरू बढीभन्दा बढी बनाउनु पर्ने र हस्पिटलमा उपकरणहरू बढीभन्दा बढी दिनुपर्ने आवश्यकता छ, तर त्यो कुरालाई पनि सरकार त्यति जिम्मेवार भएको पाएको छैनौँ भने तेस्रो कुरा हामी के देखिराखेका छौँ भने अहिले जुन महिला विरुद्ध हिंसाका घटनाहरू दिन प्रतिदिन बढिराखेको छ। अब यो अपराध गर्ने व्यक्ति न त राज्यसँग न त कानुनसँग दुईटैसँग डराएको अवस्था पनि छैन। तर अधिवेशनका लागि आवश्यक पर्ने तयारी भने गरि नसकेको काङ्ग्रेसले जनाएको छ। अधिवेशनबाट के पारित गर्ने महत्त्वपूर्ण योजनामा भने काङ्ग्रेस स्पष्ट देखिँदैन। पहिला त इस्युका कुरा हुने, होइन, इस्यु बेस्ड कुराहरू हो कि यो संसदको विशेष अधिवेशनको आवश्यकता छ कि छैन, सैद्धान्तिक बहसको आवश्यकता पर्छ। पहिलो कुरा, सङ्ख्याभन्दा पनि पहिला यसको आवश्यकता छ कि छैन, यसले कुन एजेन्डालाई सम्बोधन गर्छ र विशेष अधिवेशन चाहियो राष्ट्रको लागि वा जनताका विषयवस्तुलाई उठाउनलाई र सरकारलाई बढीभन्दा बढी उत्तरदायित्व र जिम्मेवारी बनाउनको लागि र सरकारले जवाब दिने ठाउँ कहाँ त, जवाब दिने आधिकारिक जनतालाई जवाब दिने ठाउँ त संसदै हो। त्यही भएर हामी संसदलाई जनताको आइना पनि भन्छौँ, होइन। त्यही भएर त्यो जिम्मेवार बनाउनको लागि, उत्तरदायित्व बनाउनको लागि, सरकारलाई निगरानीमा राख्नको लागि, दबाब दिनको लागि, सुझाव दिनको लागि पनि संसदको आवश्यकता हो। एउटा सैद्धान्तिक बहसहरू रहेको छ। अब सङ्ख्याको कुरा गर्ने हो भने मलाई के लाग्छ भने अहिले प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दलले अरू प्रतिपक्षी दलहरूसँग पनि पहिला केन्द्रीय कार्य समितिमा यो बारेमा निर्णय हुनेछ र निर्णय, किनभने हाम्रो पदाधिकारीबाट यो निर्णय भइसकेको छ, तर केन्द्रीय कार्य समितिको बैठक अहिले कारणवश 19 गतेबाट 25 गते सरेको छ र केन्द्रीय कार्य समितिबाट यो निर्णय भएपछि संसदीय दलबाट पनि यसलाई हामीले एउटा अपनत्व दिन्छौँ, निर्णय गर्छौँ र त्यसपछि अरू दलसँग हामी सहकार्यहरू गरेर मलाई लाग्छ विशेष अधिवेशनको माग गर्नलाई सम्भव रहन्छ।
बढ्दो भ्रष्टाचार तथा व्यथिति बढेको अवस्थामा पनि सरकार मौन रहेको, नागरिकको बेरोजगारीको समस्या समाधानका लागि सरकारले ध्यान दिन नसकेको काङ्ग्रेसको भनाइ छ। प्रतिनिधि सभाका 1/4 सदस्यले लिखित हस्ताक्षरसहित अधिवेशन माग गरेमा संसदको अधिवेशन बोलाउनुपर्ने संवैधानिक बाध्यता छ। तर काङ्ग्रेस एक्लैसँग संसदमा 1/4 सदस्य छैनन्। यसका लागि उसले प्रतिपक्षमा रहेको जनता समाजवादी पार्टी जसपासँग सहयोग लिनुपर्ने हुन्छ। संविधानको धारा 93 को उपधारा 3 मा विशेष अधिवेशनको माग गर्ने व्यवस्था छ। राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन चालू नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भने प्रतिनिधि सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले लिखित अनुरोध गरेमा त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति र समय तोकिनेछ, संविधानमा भनिएको छ। सामान्यतया यो अधिवेशन चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिज्यूबाट आह्वान हुन्छ। यो चाहिँ करिब 60 दिन ननागिकन वर्षीय अधिवेशन र हिउँदे अधिवेशन चाहिँ आह्वान गर्ने प्रचलन हाम्रो विगतको अभ्यास हो। अब यो बिचमा मान्य सदस्यज्यूहरूको एउटा अधिकार चाहिँ के छ भने 25% सदस्यहरू मान्य सदस्यज्यूहरूको हस्ताक्षरबाट चाहिँ सङ्घीय संसदको यो अधिवेशन आह्वान गर्नलाई चाहिँ उहाँले प्रस्ताव गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ विशेष परिस्थिति, त्यसको आवश्यकता दर्शाएर उहाँहरूले पेश गर्नुपर्ने हुन्छ। यो राजनैतिक मुद्दा पनि हो र अब राजनैतिक रूपमा चाहिँ पार्टीहरूले मान्य सदस्यज्यूहरूले चाहिँ त्यो महसुस गर्नुभयो भने कामहरू अगाडि बढ्न सक्छ र त्यसको लागि कुनै पनि समयमा चाहिँ अधिवेशन आह्वानको लागि प्रस्ताव गर्न सकिन्छ। संविधान अनुसार संसदको विशेष अधिवेशन बोलाउन माग गर्न 69 जना सांसदको हस्ताक्षर आवश्यक पर्छ। प्रतिनिधि सभामा काङ्ग्रेसका 63 जना सदस्य छन्। यी मध्ये विजय कुमार गच्छदार र मोहम्मद आफ्ताब आलम निलम्बित रहेकाले अपुग 8 जनाका लागि काङ्ग्रेसले अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीसँग सहकार्य गर्नुपर्ने हुन्छ। तर यस विषयमा जसपाले पनि औपचारिक निर्णय गरी सकेको छैन। सरकारले गत वैशाखमा ल्याएको अध्यादेश विरुद्ध काङ्ग्रेस र जसपा भने एकै ठाउँमा उभिने निर्णय गरेका थिए। यता सत्तापक्ष भने अहिले संसद अधिवेशन बोलाउने मुडमा देखिँदैन। नेकपाले अहिले संसदको विशेष अधिवेशनको आवश्यकता नरहेको जनाएको छ। कोरोना संक्रमण बढिरहेका बेला र अर्को पक्ष सरकारले कोरोना न्यूनीकरणका लागि आवश्यक काम गरिरहेकाले अहिले संसदको अधिवेशन आवश्यक नरहेको जनाएको हो। यद्यपि प्रमुख प्रतिपक्षी दलले संसदको विशेष अधिवेशनका लागि आवश्यक प्रक्रिया कसरी अगाडि बढाउँछ त्यसको आधारमा सत्तारूढ दलले आफ्नो धारणा तय गर्ने जनाएको छ। नेकपा भित्रको विवाद उत्कर्षमा पुगेका बेला सरकारले गएको असार 18 गते संसदको बजेट अधिवेशन अन्त्य गरेको थियो। संसद बैठकको मिति समेत तोकिएको अवस्थामा अधिवेशन अन्त्य भएको थियो। गत संसदको अधिवेशन कोरोना संक्रमणका बीच संवैधानिक व्यवस्था अनुसार नै बैठक सञ्चालन गर्नुपर्ने बाध्यता थियो। सो अधिवेशनमा सामाजिक दूरी कायम र आवश्यक पूर्व तयारी गरी अधिवेशन प्रभावकारी रूपमा सञ्चालन भएको थियो। तर अहिले कोरोना संक्रमणको प्रभाव बढिरहेका बेला संसद अधिवेशन आह्वान भयो भने के संसद सचिवालयले बैठक सञ्चालन गर्न सक्छ? कोरोना संक्रमण बढ्दो अवस्थामा संसद अधिवेशन बस्ने भयो भने बैठक सञ्चालनका लागि आवश्यक तयारी गर्न सचिवालयलाई कति समय चाहिएला? अब प्रकोप चाहिँ यो विश्वव्यापी हो। यो जहाँ पनि यो समस्या छ। अहिले अब संसदको अधिवेशन पनि हामीले यो प्रकोपकै बिचमा चलायौँ। सफलतापूर्वक सम्पन्न भइसकेको अवस्था हो। हामीले विशेष परिस्थितिमा संसद सचिवालयले WHO ले चाहिँ स्ट्यान्डर्ड जुन बनाएको थियो त्यो मापदण्ड पुरा गरेर स्वास्थ्य मन्त्रालयले जारी गरेको चाहिँ मापदण्डहरूलाई अपनाएर हामीले अधिवेशनका धेरै लामो बैठकहरू पनि सञ्चालन गऱ्यौँ। त्यसकारण संसद सञ्चालन गर्नको लागि त्यो प्राविधिक समस्या छैन। व्यवस्थापकीय हिसाबले पनि त्यो हामी जतिखेर पनि तयार हुन सक्छौँ। तर अब त्यसको आवश्यकता, त्यसको प्रकोपलाई बढ्न दिने वा सावधानी अपनाउने कुरामा चाहिँ दलको नेताहरूले आफ्नो दलहरूमा मान्य सदस्यहरूले चाहिँ अब यसमा विचार गरेर कसरी जाँदाखेरि राम्रो हुन्छ त्यो विचार गर्नुपर्ने हुन्छ। अब देशमा यदि सङ्कटै परेको हो, समस्या नै सिर्जना भएको हो भने त्यस्तो अवस्थामा यो यस्तो आह्वान हुनु स्वाभाविक पनि हो। त्यसैले यसको दुईटा पक्षहरू छन्। एउटा यसको आवश्यकता, अर्को यसको म्यानेजमेन्टको पक्ष हो। अब व्यवस्थापकीय हिसाबले चाहिँ यदि आह्वान भइहाल्यो भने संसद सचिवालय चाहिँ त्यस्तो प्राविधिक रूपमा व्यवस्थापन गर्नलाई, अधिवेशनलाई सञ्चालन गर्नलाई हामी सक्षम छ भन्ने हामी महसुस गरिरहेछौँ। सङ्घीय संसदको 6औं अधिवेशन कोरोना संक्रमणको जोखिमका कारण छोटो अवधिमा सकिएसँगै संसदमा टेबल भएका महत्त्वपूर्ण विधेयकहरू पनि प्रभावकारी रूपमा अघि बढ्न सकेको थिएन। अर्कोतर्फ सङ्घीय संसदको हिउँदे अधिवेशन बोलाउने बेला पनि भइसकेको छैन।
महिला हिंसा र बलात्कारका घटनाहरू बढिरहँदा संसदीय समितिहरूले पनि उत्तिकै चासो लिइराखेका छन्। यी घटनाहरू न्यूनीकरण गर्नका लागि सरकारलाई आवश्यक सुझाव र निर्देशन दिइराखेका छन्। यद्यपि कानुन परिमार्जनका सवालमा पनि समितिहरूले चासो देखाइराखेका छन् र सरकारलाई निर्देशन दिइराखेका छन्। महिला हिंसा र बलात्कार सम्बन्धी न्यूनीकरण गर्नका लागि संसदीय समितिहरूले खेलिरहेको कस्तो छ त भूमिका? आउनुहोस् यिनै सन्दर्भहरूमा तयार पारिएको एक सामग्री अबको प्रस्तुतिमा। बझाङकी 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या भयो। निर्वस्त्र सम्झनाको शरीरमा निलजामका साथै टाउकोमा चोट थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट कामीको बलात्कारपछि हत्या भएको निष्कर्ष थियो। विकको हत्या घटनाको विषयलाई लिएर राजधानी लगायतका विभिन्न स्थानहरूमा विरोध प्रदर्शन भइरहँदा तर त्यसको केही सातापछि नै भक्तपुरको चाँगुनारायण नगरपालिका क्षेत्रमा बसभित्र एक किशोरीलाई सामूहिक बलात्कार भएको घटना सार्वजनिक भयो। यी र यस्ता घटनाहरू केही उदाहरण मात्र हुन्। पछिल्लो समय महिला हिंसाका तथा बलात्कारका घटना बढिरहेका छन्। कोरोनाको कहरका बीच महिला हिंसाको घटना बढिरहँदा त्यसको न्यूनीकरण र आवश्यक कानुन निर्माणका लागि संसदीय समितिहरूको चासो पनि उत्तिकै बढेको छ। सरकारको गृहमन्त्री सहितलाई पनि हामीले 2 वर्ष पहिला पनि हामीले हाम्रै समितिमा बोलाएर चाहिँ यो महिला हत्या, हिंसा, आतंक, बलात्कार जस्ता जघन्य अपराधहरू चाहिँ यो बढी भयो, यसलाई चाहिँ कन्ट्रोल गर्न पर्यो। एउटा त सामाजिक जनचेतनाका कार्यक्रमहरू पनि लागू गर्न पर्यो। अर्को कुरा चाहिँ कानुनलाई नै कडा बनाउनु पर्यो भन्ने हिसाबले हामीले 2 वर्ष पहिला पनि गृह सचिव, आइजिपी लगायतको मान्छेलाई समितिमै बोलाएर पनि गरेका थियौँ भने अस्ति भर्खरै पनि हामीले चाहिँ 14 गतेको दिन पनि हामीले गृह मन्त्रालय, महिला मन्त्रालय, महिला आयोग लगायतको सबैलाई बोलाएर अझ त्यति मात्रै होइन हामीले चाहिँ महिला सांसदहरू, अरू समितिका पनि महिला सांसदहरूलाई सहित बोलाएर र प्रदेशका 7वटै प्रदेशका चाहिँ सामाजिक समिति सम्बन्ध सभापतिज्यूहरूलाई सहित बोलाएर हामीले अब कसरी अगाडि बढ्ने त, यो दिनानुदिन चाहिँ बलात्कार, साना चेलीहरू र नानीहरूलाई चाहिँ एकदम टुसा नै नउम्रेकाहरूलाई पनि बलात्कार गरेर मारिदिने अब जुन यो एकदम बढिरहेको छ, यो चाहिँ एकदमै निन्दनीय हो। र एउटा त बलात्कार गरेर मारेर फालिदिने, अर्को कुरा चाहिँ त्यसमा पनि गाउँमै चाहिँ मेलापत्र गर्ने भन्ने कुरा छन्। हामीले अहिले उठाएको विषयवस्तु भनेको यो यिनीहरूलाई पनि जघन्य अपराध हो। यसलाई चाहिँ अब मृत्युदण्डका कुरा पनि उठिरहेका छन्। मृत्युदण्डदेखि लिएर नपुंसक बनाउने कुरादेखि लिएर श्रम शिविरमा राख्ने कुरादेखि लिएर अरू कुराहरू पनि व्यापत उठिरहेका छन् भने समितिले अझ धेरै चासोका साथ यो चाहिँ मेलापत्र गराउने जुन मान्छे छ त्यसलाई पनि कडा कारबाही गर्नुपर्छ, यसलाई पनि छोड्नु हुँदैन। अब सायद मलाई लाग्छ त्यो बझाङको घटना 1 महिना पहिला मेलापत्र गरेर 500 पैसा दिएर मेलापत्र नगराइदिएको भए, त्यतिखेरै चाहिँ कानुनी कठघरामा ल्याइदिएको भए त्यो पछिको नानी त सायद मृत्युवरण गर्न पर्ने अवस्था हुँदैन थियो होला। यो कुरामा चाहिँ हामीले बारम्बार हामी झकझगाइरहेका छौँ, सरकारलाई भनिरहेका छौँ। यद्यपि गृहमन्त्रीज्यूले अस्ति भनि पनि सक्नुभएको छ कि हामी अब यी मतियारहरूलाई पनि छोड्दैनौँ भनेर परिपत्र नै गरिसक्नुभयो भन्ने कुरा आएको छ। संसदको राज्य व्यवस्था सुशासन समिति होस् या महिला तथा सामाजिक समितिले गृहमन्त्रीदेखि प्रहरी महानिरीक्षकलाई बोलाएर नै महिला हिंसाका घटना बढेको प्रति राज्यले गरिरहेको प्रयास र कारबाहीका विषयमा जवाफ माग गरिरहेका छन् भने सरकारलाई आवश्यक निर्देशन पनि दिइरहेकै छन्। हाम्रो मुलुकमा कानुनको कमी हो भन्ने लाग्दैन। पर्याप्त मात्रामा कानुन छ। हामी आफैले पनि यो फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 जारी गरेका छौँ। यस्तै विभिन्न कानुनहरू हामीसँग छ र जबरजस्ती करनी सम्बन्धी कसुर सजाय पाएकोलाई कैद कप्तासम्म नहुने यो नकारात्मक सूचीमा राखेको अवस्था पनि हो। मैले मान्य सदस्यहरूलाई जानकारी गराएँ र अब यहाँ सञ्चार माध्यमहरू पनि हुनुहुन्छ। सञ्चार माध्यम मार्फत आम जनसमुदायलाई पनि मैले जानकारी गराउन चाहेँ। तसर्थ यो भएका कानुनहरूको कुनै पनि प्रकारका बहाना, दबाव र प्रभावमा नपरी कडाइपूर्वक कार्यान्वयन गर्ने। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा भएका 82% बलात्कारसँग सम्बन्धित घटना आफन्तबाट हुने गरेको छ। चिन्जानकै व्यक्ति वा निकट परिवारका सदस्यबाट 82.27% जबरजस्ती करनीको घटना भएको तथ्याङ्क छ। पछिल्लो 2 वर्ष र चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 4870 वटा जबरजस्ती करनीको घटना भएको छ। यसबाट 4919 जना पीडित छन्। यो तथ्याङ्क प्रहरीमा दर्ता भएका घटनाहरूको मात्र हो। यस्तै गत साउनमा 264 र भदौमा 232 गरी 2 महिनामा 496 वटा जबरजस्ती करनीको घटना प्रहरीमा दर्ता भएको थियो। साउन र भदौको 2 महिनालाई 63 दिनले भाग गर्दा औसतमा प्रतिदिन 7 वटा घटना भएको देखिन्छ। जबरजस्ती करनीको घटनाका पीडित 64% बालबालिका छन्।
अर्थात् मुख्य पीडित 18 वर्ष मुनिका रहेको पाइएको छ। चालु आर्थिक वर्ष 77-78 को श्रावण र भाद्र महिनाको कुरा गर्ने हो भने श्रावणमा 264 र भदौमा 232 जबरजस्ती करनीका घटनाहरू भएका छन्। यो 2 महिनालाई 63 दिनले भाग गर्दाखेरि पर डे चाहिँ 7 जना भन्दा दशमलवमा अलिकति बढी औसत चाहिँ जबरजस्ती करनीको घटनाहरू भएको देखिन्छ। पहिलाका वर्षहरूमा हेर्दा यो पनि वर्ष नै त सकिसकेको छैन, यो 2 महिनाको ट्रेन्ड मात्रै हो। पहिलाको वर्षहरूमा चाहिँ औसत 6 वटा जबरजस्ती करनीका घटनाहरू भएको थियो। अहिले अब यो 2 महिनाको अवधिलाई नै वर्ष मानेर हेर्ने हो भने यसमा चाहिँ 7 को लेभलमा इन्क्रिज भएको चाहिँ देखिन्छ। अब यसमा मैले हजुरहरूलाई निवेदन गर्दाखेरि श्रावण भाद्र यो चालु आर्थिक वर्षमा 219 जना बालिकाहरू 319 जना बालिकाहरू र 180 जना महिलाहरू जबरजस्ती करनीबाट पीडित भएको देखिन्छ। संघीय संसदको 6औं अधिवेशनले महिला हिंसा न्यूनीकरणका लागि आवश्यक कानुन निर्माण र त्यसको कार्यान्वयनका लागि प्रभावकारी कदम चाल्न संकल्प प्रस्ताव पारित गर्दै सरकारलाई निर्देशन दिएको थियो। त्यसपछि पनि महिला हिंसाका घटना बढिरहेको र कानुन भएर पनि कार्यान्वयनपछि फितलो भएको महिला सांसदहरूको बुझाइ छ। राज्यले पनि स्वीकार गर्यो दिनमा 7-8 वटा बलात्कारका घटना भइराखेका छन्, तर कति अपराधी समातिए र कति अपराधीले सजाय पाए भन्ने तथ्याङ्क बाहिर आएको छैन, किनभने फास्ट ट्र्याकबाट निर्णयहरू भइराखेको छैन। अर्कोतिर अनुसन्धानलाई पनि प्रभावित पार्ने कोसिसहरू पनि भइराखेको हामीले देखिराखेका छौँ। त्यो महिला विरुद्ध हिंसाका कुराहरू, महिला हिंसाका कुराहरू अत्यन्त संवेदनशील कुरा हो। समाजको विकृतिलाई हटाउनको लागि, समाजलाई रूपान्तरण गर्नको लागि समानता र समन्याय, किन हामी संविधानमा समतामूलक समाजको सृजना गर्ने भनेका छौँ, समानता र न्यायको लागि हैन। अझ ठुल्ठुलो देशहरूले पनि यो एजेन्डालाई छोडेको छैन। नेपालमा त यो अझै बढी आवश्यकता रहेको देखिएको छ। एउटा 5 वर्षको बालिकादेखि लिएर एउटा 70 वर्ष नागेको एउटा वृद्धामाथि पनि बलात्कारका घटना भइराखेका छन्। तर अपराधीलाई या त्यो काम गर्ने जुन सामूहिक बलात्कारका घटनाहरू पनि भर्खरै 2-3 दिनभित्र पनि अत्यन्त दयनीय 5 वर्षको बालिकालाई बलात्कार गरेको हिजो भर्खरै विभिन्न वक्तपुरतिर बस्ने सामूहिक हैन बलात्कारका घटनाहरू आइराखेका छन्। अब यस्ता किसिमका विकृतिपूर्ण जुन अपराधिक घटना हो, यसले कानुन बलियो बनाएर पनि यो अपराधी निरुत्साहित भएन। अपराधीले न राज्यसँग डरायो न त कानुनसँग डरायो। कानुन बन्नु मात्र ठुलो कुरा रहेनछ। त्यसो भएर अब बनेका कानुनलाई नै हामीले पुनरावलोकन गर्नुपर्छ है भन्ने चरणमा पुगेका छौँ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि कानुन बने तर त्यसको कार्यान्वयनको पाटो फितलो हो। त्यो भएर सरकारले त्यसको समीक्षा गर्ने र अनि सांसदहरूले सदनमा चाहिँ कानुनकै पुनरावलोकन गरेर पुनः फेरि त्यो कानुनलाई परिमार्जन गरेर कस्तो खालको कानुन बनाउँदा यस्ता समाजमा फैलिएका विकृति, विसङ्गति र महिलामाथि भएका जुन खालका जघन्य अपराध छन्, हिंसा छन्, त्यसलाई न्यूनीकरण मात्र होइन, हाम्रो मनसाय त त्यसलाई उन्मूलनै गर्ने, रोकथामै गर्ने भन्ने अभियानका साथ हामी लाग्नुपर्छ। महिला हिंसा र बलात्कारका घटना बढिरहेपछि अहिले भएको कानुनी व्यवस्था र दण्ड जरिवाना परिमार्जनको बहस पनि भइरहेको छ। संघीय संसदका महिला सांसदहरूले कानुनमा भएका कोड र दण्ड जरिवाना परिमार्जन के कसरी गर्न सकिन्छ भन्ने कार्यदल नै बनाएका छन्। अर्कोतर्फ संसदको महिला तथा सामाजिक समितिले त बलात्कारीलाई मृत्युदण्ड दिने कानुनबारे अध्ययन गर्न सरकारलाई निर्देशन दिएको छ। बलात्कारका घटनामा संलग्नलाई मृत्युदण्ड दिन सम्भव हुने वा नहुने बारे अध्ययन गर्न सरकार र कानुन आयोगलाई निर्देशन दिएको थियो। बलात्कारीलाई मृत्युदण्ड दिने, नपुंसक बनाउनु पर्ने आवाज उठेको भन्दै समितिले नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता, संवैधानिक व्यवस्था, पीडक र पीडितको मानवाधिकारका दृष्टिले कति सम्भव छ भन्ने विषयमा अध्ययन गर्न सरकारलाई निर्देशन दिएको थियो। मृत्युदण्ड सम्भव भए कसरी सम्भव छ र असम्भव भए कसरी असम्भव छ, मृत्युदण्ड वा नपुंसक बनाउने कानुनी व्यवस्था गर्दा त्यस्ता अपराध घट्ने सम्भावना कस्तो हुन्छ, यसको विकल्प के हुन सक्छ जस्ता विषयमा सकारात्मक तथा नकारात्मक पक्षबाट बहस चलाउन आवश्यक देखिएको समितिको बुझाइ छ। सबै कानुन कमजोर छन् भन्न खोजेको होइन, तर कानुनका कतिपय छिद्रहरूलाई समातेर चाहिँ अपराधीहरू उम्किने जुन बाटो छ त्यो चाहिँ कम्तीमा पनि त्यो बन्द हुन पर्यो र सजाय पनि अझ कम भयो। कम सजायलाई पनि अझ बढी सजाय गर्न पर्यो ताकि कसैले कुचेष्टा नगरोस्। अब मानव अधिकार भन्छ के अरे जसले बलात्कार गरेर हत्या गर्यो त्यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर सडकमा आवाज उठिरहेका बेला के हो त यो भनेर हामीले पनि अध्ययन गर्नुपर्छ भनेर भनिरहेका छौँ। तर ती नानी कोपिला, सानो कोपिला पनि त उसको पनि त मानव अधिकार हुन्छ नि त। उसको मानव अधिकार हुँदैन र? उसको मानव अधिकार हनन गर्ने कसैलाई अधिकार छ, कसैलाई राइट छ?
छैन। त्यसो भएको हुनाले यो विषयमा पनि व्यापक छलफल र बहस गर्न जरुरी छ। यद्यपि कानुनमा भएर मात्रै हुँदैन, त्यसलाई चाहिँ कार्यान्वयन जबसम्म हामी चाहिँ कडा ढङ्गले गर्दैनौँ तबसम्म कानुनमा भएर मात्रै हुँदैन। हाम्रो भएका कानुनहरूलाई पनि कडाभन्दा कडा कारबाही चाहिँ बढाउनु पर्यो र भएका कानुनहरूलाई चाहिँ फितलो होइन कार्यान्वयन गर्नु पर्यो। अनि मेलापत्र गर्नेहरूलाई चाहिँ कानुनी काठगरामा ल्याउनु पर्यो र उनीहरूलाई पनि मतियार सरह गरेर चाहिँ उसमा के अरे कानुनी दायरामा ल्याउनु पर्यो। एक अर्को कुरा, जति पनि हिंसाहरू भइरहेका छन् ती अपराधीहरूले राजनीतिक संरक्षण लिने हामीले चाहिँ यो समाजमा मैले भनिरहन पर्दैन, सबैलाई थाहा छ। यदि कोही नेताले वा कोही जनप्रतिनिधिले त्यस्तालाई चाहिँ बचाउन खोज्छ भने उनीहरूलाई पनि कडाभन्दा कडा कारबाही गर्नु पर्यो। हामीले त अस्ति समितिले नै भनिसकेको छ कि यदि जनप्रतिनिधिले त्यस्तो गर्यो भने जनप्रतिनिधिलाई निलम्बन गर्नु पर्यो। पार्टीको नेता कार्यकर्ताले छ भने पार्टीबाटै उहाँहरूलाई पनि निलम्बन गर्न पर्यो, ताकि दोबारा उहाँहरूलाई चाहिँ त्यस्तो गर्ने कुचेष्टा नमिलोस्। महिला हिंसा तथा बलात्कारका घटना न्यूनीकरणका लागि विभिन्न अभियानहरू पनि सञ्चालन हुँदै आएका छन्। तर ती अभियानहरू केही हदसम्म प्रभावकारी देखिए पनि अपेक्षाकृत रूपमा महिला हिंसा तथा बलात्कारका घटनामा कमी आउन सकेको छैन। अर्कोतर्फ परम्परागत मूल्य मान्यता, अशिक्षा, बेरोजगारीका कारण महिला हिंसा तथा बलात्कारका घटना बढिरहेको विभिन्न अध्ययन अनुसन्धानले देखाए पनि पीडकलाई कारबाही नगरिनु, गुपचुपमा घटना लुकाइनु तथा मेलमिलाप गराउने प्रयास हुनुले पनि महिला हिंसाका घटनाहरूलाई प्रसिद्धि राखेको छ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।